नमस्कार। आज हामी नेपालमा भर्खरै मात्र भित्रिएको तर फलफुलको दुनियाँमा आफ्नो छुट्टै पहिचान राख्न सफल ड्रागन फ्रुटको बारेमा यहाँहरूलाई केही जानकारी गराउन गइरहेका छौँ। हाम्रो नेपाली बजारमा भर्खरै मात्र परिचित हुँदै गरेको यो ड्रागन फल विभिन्न सुपर मार्केट र फलफुलको पसलहरूमा यदाकदा बिक्री हुँदै आइरहेको छ। यसको व्यावसायिक खेती भने नेपालमा अन्य फलफुलको दाँजोमा नगण्य रूपमा भइरहेको छ। अहिले नेपाली बजारमा जति पनि ड्रागन फलहरू बिक्री भइरहेका छन् यी सबै छिमेकी देश भारतबाट ल्याइएको हो। यसैले अब हामी नेपाली किसानहरूले पनि यो खेती गर्नतिर ध्यान दिएमा राम्रो आमदामी गर्न सकिने कुरामा कुनै दुई मत छैन। ड्रागन फल मुख्यतः थाइल्यान्ड, मलेसिया, इजरायल र भियतनाममा लोकप्रिय फल हो। ती देशहरूमा यो फलको व्यापक रूपमा व्यावसायिक खेती भइरहेको छ। अहिले छिमेकी राष्ट्र भारतमा पनि यसको व्यावसायिक खेती हुँदै आएको छ। भारतसँगै अहिले नेपालमा पनि नेपाली किसानहरू यदाकदा लागिपरेका छन्। ड्रागन फल सिउँडी प्रजातिमा पर्दछ। यसलाई कम पानी भए पनि हुने हुँदा यसको खेती जहाँ पानी कम पर्छ, जहाँ अधिक गर्मी हुन्छ त्यस्तो ठाउँमा खेती गर्न सकिन्छ। यानि कि हाम्रो देश नेपालको आधा भागमा ड्रागन फलको खेती गर्न सकिन्छ र यसको अधिक फाइदा लिन सकिन्छ। यो फलको सेवनले मधुमेह रोगलाई नियन्त्रण गर्न मद्दत गर्दछ भने मुटुका रोगीहरूका लागि फाइदाजनक छ। यो फल खाएपछि पेट सफा हुने र कब्जियतको दोष ठिक हुने गर्दछ। यो फलबाट उच्च स्तरको आइसक्रिम, इनर्जी ड्रिङ्क्स, वाइन र ब्रान्डी बनाउन सकिन्छ। यसको मुन्टा तरकारीमा पनि प्रयोग गरिन्छ। फुल फुलेको 45 दिनमा फल तयार हुन्छ, जो जेठदेखि असोज कार्तिकसम्म फुलिरहन्छ र फलिरहन्छ। फुल फुलेको 4-5 दिनपछि फुलका पात सुकिसक्छ। सुकेको फुलको स्पेसल चिया बनाउन सकिन्छ। यो फुलको विशेषता के भने राति मात्र फुल्छ, त्यसैले यसलाई रात की रानी पनि भन्ने गरिन्छ। यो खेतीको लागि माटोको कुनै विशेष प्रकार चाहिँदैन। यसको मतलब यो फल खेती सबै प्रकारको माटोमा लगाउन सकिन्छ, तर व्यवसाय खेतीका लागि भने 5.4 पिएच र 7 पिएच भएको माटो उत्तम मानिन्छ। यो फलको खेती गर्नुभन्दा पहिला जमिनलाई राम्रोसँग खनजोत गर्नुपर्दछ। त्यसपछि गोबर मल, कम्पोस्ट मल हालेर फेरि खनजोत गर्नुपर्दछ। यो खेती गर्ने ठाउँमा पानी जम्न नदी निकासको राम्रो व्यवस्था गर्नुपर्दछ। यसको बिरुवा तयार पार्ने दुई तरिकाहरू छन्। यसको बीजद्वारा र बिरुवाको हाँगाको कलमी गरेर, तर धेरै किसानहरूले यसको बिरुवाको कलमी गरेर खेती गर्ने गरेको पाइन्छ। यसको बिउबाट बिरुवा बनाउन धेरै समय लाग्ने गर्दछ। व्यावसायिक खेतीका लागि बिउभन्दा बिरुवाको कलमी नै उत्तम मानिन्छ र बिरुवा बनाउँदा अत्यधिक राम्रो पनि हुने गर्दछ। यसको कलमी गर्दा सानो सानो हाँगालाई छुट्याएर माटो हालेको प्लास्टिकको प्याकेटमा राख्नुपर्दछ। प्लास्टिकको प्याकेटमा उचित मल र पानीको व्यवस्थापन गरेर जरा उम्रिसकेपछि
2-2 मिटरको दूरीमा 60 सेन्टिमिटर चौडा र 30 सेन्टिमिटर गहिराईको खाडल खनेर गोबर मल र कम्पोस्ट मल माटोमासँग मिलाएर कलमे बिरुवा रोप्नु पर्दछ। बिरुवा बढ्दै गएपछि बिरुवाको सहाराको लागि सिमेन्टको खम्बा, बाँस वा काठको खम्बा गाड्नु पर्दछ। अरू खेतीको तुलनामा ड्रागन फ्रुटलाई कम पानीको आवश्यकता पर्दछ। बिरुवा रोपेको हप्ता हप्ता दिनमा सिँचाइ गर्नुपर्दछ। गर्मी समयमा आवश्यकता अनुसार पानीको सिँचाइ गर्नुपर्दछ। ड्रागन फलको लागि थोपा सिँचाइ राम्रो मानिन्छ। यसको बिरुवाको लागि जैविक मल अत्यन्त राम्रो हुन्छ। त्यसैले प्रति बिरुवा 10-15 किलो जैविक उर्वर कम्पोस्ट मल दिनुपर्दछ। जैविक मलको मात्रा प्रति 2 वर्षमा बढाउने गर्नुपर्दछ। यसको राम्रो विकास गर्नको लागि समय समयमा रासायनिक मल पनि हाल्नु पर्दछ। यसमा पोटास 40 ग्राम, सुपर फस्फेट 90 ग्राम र युरिया 70 ग्राम प्रति बिरुवा हाल्दा राम्रो हुन्छ। जब बिरुवा फल लाग्न सुरु हुन्छ तब नाइट्रोजनको मात्रा कम गरेर पोटासको मात्रा बढी दिनुपर्छ, जसले धेरै फल अड्न मद्दत गर्दछ। यसको फल लाग्नुभन्दा पहिले 50 ग्राम युरिया, 50 ग्राम सिगल सुपर फस्फेट र 100 ग्राम पोटास दिनुपर्दछ। प्रति वर्ष प्रति बिरुवा 220 ग्राम रासायनिक मलको मात्रा बढाएर 1.5 किलोग्राम लगाउन सकिन्छ। ड्रागन फ्रुट खेतीमा आजसम्म कुनै पनि रोग देखा परेको छैन। ड्रागन फ्रुटले एक सिजनमा 3-4 पटक फल दिने गर्दछ भने प्रति फलको वजन 300-800 ग्रामसम्मको हुने गर्दछ। प्रति बोट एक सिजनमा 50-200 फल दिने गर्दछ। यसको अनुपातमा एउटा बोटले अनुमानित 25-100 किलोसम्म फल दिने गर्दछ। एक रोपनी जग्गामा कम्तीमा 30-40 बोट लगाउन सकिन्छ। यसको अनुपातमा एक रोपनी जग्गामा प्रति बोट 20 केजीको अनुमानको दरले फलेमा 40 बोटबाट 800 केजी फल फल्छ। 800 केजी फलको प्रति केजी 200 रुपियाँका दरले बिक्री गरेमा एक सिजनमा 1,60,000 कमाइ हुन्छ। यो खेती सुक्खा हुने क्षेत्रमा धेरै राम्रो हुन्छ। त्यसैले तपाईँहरूको जग्गामा पनि कम पानी पर्छ भने यसको खेती गरे राम्रो आमदामी लिनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। समाजको आवाज.com